पर्चन्डे के खालाको हो के हो यो भनेको लड्डु अनि यो लड्डु किन खेलाको किन पकाउनु पर्यो देखाउँदिन हौ अनि अनि पर्चन्डे यो लड्डु कसलाई दिने भन् अनि मात्र देखाउने भन् त यो लड्डु कसलाई दिने भन् त अनि म देखाइदिइहाल्छु यो लड्डु कसलाई दिने कसलाई अनि यो लड्डु किन बनाएको लु खा त कस्तो हुन्छ मिठो भयो